आदरणीय आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यही वैशाख 30 गति हुन गइरहेको स्थानीय तहको निर्वाचनमा बर्दगुडिया गाउँपालिकाको गठबन्धनमा साझा उम्मेद्वार गाउँपालिका अध्यक्ष पदका नेपाली कांग्रेसबाट शेरबहादुर कठिया अमर र उपाध्यक्ष पदका उम्मेद्वार नेकपा माओवादी केन्द्रका गणेशराज गिरी लालदीपलाई पहिलो चुनाव चिन्ह रुख र दोस्रो चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हतौडामा छाप लगाई अत्याधिक बहुमतले विजय गराउँ। साथै बर्दगुडिया गाउँपालिका वडा नम्बर 3 मा नेपाली कांग्रेसबाट अध्यक्ष पदका उम्मेद्वार शिखर विक, महिला वडा सदस्य बबिता विष्ट, दलित महिला सदस्य आशा कुमारी विक, वडा सदस्य गोविन्द बुढा छेत्री र लोकेन्द्र नेउपाने लगायत चुनाव चिन्ह रुखमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउँ। नेपाली कांग्रेसको तर्फबाट हाम्रो गाउँपालिकामा अध्यक्षको उम्मेदवार हुनुहुन्छ। माओवादी पार्टीलाई उपाध्यक्षको भाग परेको छ र उपाध्यक्षको उम्मेदवार माओवादी पार्टीको हुनुहुन्छ। त्यसैले हामी यतिखेर नेपाली जनताका समस्याहरू समाधान गर्नको लागि, शिक्षामा भएका समस्याहरूलाई समाधान गर्नको लागि, स्वास्थ्यमा भएका समस्याहरूलाई समाधान गर्नको लागि, मजदुर किसान काम गरेर खाने वर्गको समस्या समाधान गर्नका लागि, महिला दिदीबहिनीहरूका समस्या समाधान गर्नका लागि र हामी जनजाति दलित समुदायका समस्याहरू समाधान गर्नका लागि र यो देशको मूलभूत समस्यालाई तपाईको मूल्याङ्कन गर्दै त्यसलाई समाधान गर्नको लागि यतिखेर 5 दलीय गठबन्धन हामी संयुक्त चुनावी मोर्चामा हामी उभिएका छौँ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो ठाउँको समस्या समाधान गर्नको लागि, हाम्रा बीचमा भएका समस्याहरूको सही पहिचान गरेर सही तरिकाले चाहिँ समाधान गर्दै हाम्रो गाउँपालिकालाई विकास निर्माणको बाटोमा अगाडि बढाउनको लागि हामीले यतिखेर एउटा भोट अध्यक्षको भोट रुखमा हालेर र उपाध्यक्षको भोट हँसिया हतौडामा हालेर हामीले विजय गराउनु पर्ने आवश्यकता देखिएको छ। र हामी बीचमा गठबन्धन किन भयो त? हामी बीचमा गठबन्धन किन भयो भने हिजो शान्ति सम्झौता गर्दाखेरि नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र माओवादी पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड बीच जो शान्ति सम्झौतामा हस्ताक्षर भएको छ र हामी जनयुद्ध लड्दै थियौँ, कांग्रेस शान्तिपूर्ण आन्दोलन गरिराखेको थियो। यो दुईटाको बीचमा सहमति गरेर आज देशलाई एउटा युद्धबाट तपाईको शान्ति क्षेत्रमा ल्याएर देशमा चाहिँ तपाईको गणतन्त्र घोषणा गरेर, संविधान घोषणा गरेर देशमा चाहिँ संघीयतामा देशलाई लिएर हामी जो विकास निर्माणको बाटोमा अगाडि बढिरहेका छौँ, जनतालाई अधिकार सम्पन्न संविधान बनाएर हामी गणतन्त्रमा हामी अगाडि बढिराखेका छौँ र हामीहरू बीचमा यतिखेर एउटा घटना घट्यो जो एमाले पार्टीको अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले संसद विघटन गर्नुभयो, प्रतिगमन कदम चाल्नुभयो र त्यो प्रतिगमन कदमका विरुद्ध हाम्रो 5 दलीय गठबन्धनले यो प्रतिगमन हो, यो गलत हो, प्रधानमन्त्रीले जो गर्नुभयो संसद विघटन यो गलत हो भन्ने कुरामा हामी एक मतका साथ, एक साथमा हामी सङ्घर्षमा, हामी आन्दोलनमा होमियौँ। देशैभरि हामीले चाहिँ आन्दोलन गऱ्यौँ र त्यो तपाईको चाहिँ हाम्रो सर्वोच्च अदालतले यो प्रधानमन्त्रीले गरेको कुरा गलत हो भनेर उले संसद पुनर्स्थापना गर्यो र शेरबहादुर देउवालाई हामीले प्रधानमन्त्री बनायौँ र उहाँको नेतृत्वमा हामी सरकारमा गयौँ र त्यसै गरी प्रदेशमा हामीले सरकार बनायौँ। यी सरकारहरू किन बनेका हुन् भनेपछि संविधानको संरक्षण, गणतन्त्रको संरक्षण, संघीयताको संरक्षण र आम जनताको अधिकारको संरक्षणको लागि यो बनेको हो र त्यसैलाई निरन्तरता दिनका लागि आज हामी चुनावमा गठबन्धन गरेर अगाडि बढेका छौँ। त्यसैले यो ठाउँको निकासको लागि, यो ठाउँको विकासको लागि हामीले यतिखेर आफ्नो अमूल्य भोट प्रतिगमनकारीहरूलाई होइन कि हामीले चाहिँ जो
देशको चाहिँ संविधानको पक्षमा उभिएको छ, जो देशको गणतन्त्रको पक्षमा उभिएको छ, जो तपाईँको देशको संघीयताको पक्षमा उभिएको छ, ती पार्टीको गठबन्धनका उम्मेदवारलाई आफ्नो अमूल्य भोट दिएर यो गाउँपालिकामा हामीले चाहिँ सरकार बनाउनु पर्ने आवश्यक देखिएको छ। त्यसैले गर्दाखेरि तपाईँहरू सबै त्यो कुरामा तयार हुनुहुनेछ र हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ अध्यक्षको उम्मेदवार हाम्रो अमर कठरियाजीलाई रुखमा भोट हालेर र माओवादी पार्टीको उम्मेदवार म, उपाध्यक्षको उम्मेदवार मलाई चाहिँ हँसिया हतौडामा भोट हालेर हजुरहरूले विजय गराएर तपाईँहरूको बर्दगुरियावासीको हामीलाई चाहिँ सेवक बनाउन, हजुरहरूले सेवकको जिम्मा दिन तपाईँहरू तयार हुनुहुन्छ भन्ने एउटा आशा अपेक्षा राख्दै र हामी जनताको सेवक भएर हामी सेवा गर्नेछौँ, हामी जनताको सेवक भएर हामी सेवा गर्नेछौँ। तपाईँहरूको चाहिँ किसानको, मजदुरको होइन, काम गरेर खाने वर्गको सेवक भएर हामी दुवैजना अध्यक्ष र उपाध्यक्ष हामी सेवक भएर सधैँभरि तपाईँहरूको चाहिँ सेवामा खटिनेछौँ। यो जिम्मेवारी, यो गाउँपालिकाको जिम्मेवारी तपाईँहरूले हामीलाई सुम्पिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। लाल सलाम, जय नेपाल। अहिले चुनावी प्रक्रियामा छौँ र चुनावी प्रक्रिया भन्दा पनि हामी दुई पार्टी, तीन पार्टीको गठबन्धन अहिले साझा उम्मेद भएर म नेपाली काङ्ग्रेस तर्फबाट अध्यक्ष पदको उम्मेदवार भएको हैसियतले गर्दा या नाताले गर्दा मैले दुई तीनवटा कुराहरूमा फोकस दिन चाहन्छु। हामी यदि जितेर गयौँ भने हामी सर्वप्रथम यो बर्दगुरिया गाउँपालिकाको जनताको लागि पहिलो प्राथमिकता हाम्रो हुनेछ स्वास्थ्यलाई हामी मध्यनजर गर्दै तपाईको स्वास्थ्यलाई चाहिँ हाम्रो 15 शय्याको स्वास्थ्य भवन बनिरहेको छ, त्यसलाई चाहिँ फोकस गरेर हामी त्यसमा केही डाक्टरहरूलाई ल्याएर हाम्रो आफ्नो गाउँपालिकाको बजेटबाट चाहिँ त्यसमा चाहिँ बसाएर हजुरको हामी जुन हाम्रो जनताहरूको माझ धेरै प्रब्लम छ, धनगढी र नेपालगञ्ज जाने पर्ने अवस्था छ, त्योलाई मध्यनजर गरेर हामी चाहिँ यही उपचार हुन्छ भन्ने किसिमले पनि हामीले सोचेका छौँ। र यस्तै शिक्षामा हजुरको शिक्षामा चाहिँ वैज्ञानिक शिक्षा लागू हुनेछ भन्ने हाम्रो पूर्ण विश्वास छ। शिक्षाको क्रममा हामी सर्वप्रथम 1 क्लासदेखि 12 क्लाससम्मको हामी स्कुलमा हामी निःशुल्क शिक्षा गर्नेछौँ र 5 क्लासदेखि तपाईको कम्प्युटर क्लास हामी सञ्चालन गर्नेछौँ, किनकि कम्प्युटरको जमाना छ, हजुरको कम्प्युटर अति आवश्यक छ। त्यही भएर हामीले यसका योजना बनाएको छौँ र त्यसपछि हामीले कृषिमा तेस्रो नम्बर कृषिमा पनि हामी कतिपय ठाउँमा यस्तो प्रब्लम छ कि हामी उत्पादन गरेर पनि त्यसको बजार व्यवस्थापनको कुराहरू छ र त्यही भएर त्यो बजार व्यवस्थापन गर्नको लागि हामी गाउँपालिका स्तरीय एउटा सङ्कलन केन्द्र बनाउने छौँ कृषि उत्पादनको। र कृषि उत्पादन सङ्कलन केन्द्रले तपाईँको तरकारी, तपाईँको फलफुल, तपाईँको अन्नबाली अनि त्यसपछि तपाईँको सरकारी रेट या चलेको मूल्यमा तपाईँको किनबेच गर्नेछ र तपाईँहरूले जति उत्पादन गरे पनि त्यो केन्द्रले तपाईँको सहज रूपमा लिनेछ। र तपाईँको यस साथसाथै हामीले स्वास्थ्य सम्बन्धी पनि अझ कुरा जोड्न चाहन्छु। हामीले एउटा डाटा निकालेर सोचेका छौँ कि 50 भन्दा माथिको या 50 या 40 एउटा डाटा लिएर त्यसमा हाम्रो बजेट कति भ्याउने हो त्यसमा चाहिँ स्वास्थ्य बिमा चाहिँ लागू हुनेछ तपाईँको बर्दगुरिया गाउँपालिकाको त्यसै बजेटबाट। त्यसमा चाहिँ हामी के सोचेछौँ भने तपाईँको त्यही कार्डले तपाईँको हाम्रो बनाएको हस्पिटलमा तपाईँहरूले एकदम निःशुल्क तपाईँको चाहिँ स्वास्थ्य उपचार हुनेछ भन्ने हामीले एउटा योजना पनि बनाएको छौँ। र हामीले सोचेका छौँ कि तपाईँहरूले अब हाम्रो समाजमा हाम्रो एउटा जनरली रूपमा हेर्दाखेरि विकास जो हेर्छौँ खालि बाटो घाटो र पिच भएको मात्रै देख्यो भने विकास भन्ने कुरा हुन्छ, हामीले त्यति मात्र सोचेको छैन। पहिला स्वास्थ्य हुनुपर्छ, त्यसपछि स्वास्थ्य मान्छेले हरेक किसिमको विचार, स्वास्थ्य विचारले तपाईँको पढ्न लेख्नेदेखि र तपाईँको अझ राम्रो काम सोच्ने एकदम शक्ति हुन्छ स्वास्थ्य व्यक्तिको। त्यसपछि हामीले अन्य कुरा गर्न
सजिलैसँग सक्छौँ। त्यस क्रममा हामी यो हाम्रो धेरै किसिमका हाम्रा जो घोषणापत्रहरू छ यो तपाईँको माझ आउनेछ। त्यो हामीले पानीमा तपाईँको जहाज गुडाएर, तपाईँको पहाडमा रेल गुडाएर त्यस्तो किसिमको हामी घोषणापत्र गर्ने छैनौँ। जो सक्ने स्थिति छ त्यो चाहिँ हामीले पक्कै पनि हाम्रो बर्दगोरिया गाउँपालिकाबाट चाहिँ पहल गर्नेछौँ। त्यसै कि हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि जनताको चित्त बुझ्ने किसिमको कार्यक्रम ल्याउनुपर्छ, न कि तपाईँको हवाई जहाज चलाउनेदेखि पानी जहाज चलाउने त्यस्तो कार्यक्रम ल्याउनुहुन्न। तपाईँको अध्यक्ष पदको लागि नेपाली काङ्ग्रेस रुखमा भोट दिएर जिताउनु होला र हाम्रो सेकेन्ड उपाध्यक्षको चाहिँ हाँसिया हठौरामा भोट हालेर चाहिँ विजय गराउनु होला। अनि विजय गराइसकेपछि त्यसपछि हामी जो बोलेछौँ त्यो गर्छौँ गर्दैन तपाईँहरूले गर्ने मूल्याङ्कन हो। हवस् त, धन्यवाद। जय नेपाल, लाल सलाम।